너 홀리자. 나와요. 인생. 예, 나. लगभग ट्युसन पढ्न आएछौ है. अब हामी पहिला त इन्ट्रोडक्सनबाटै सुरु गरौँ. हुन्छ सर. मेरो नाम चाहिँ सुनेकै होला तिमीले. सुनेछु. अनि बाबु तिम्रो नाम के हो त? मेरो नाम भोला. भोला, ठिक छ. अनि बुवाको नाम? बुवाको नाम दिला. दिला, ओके. अनि मम्मी? मम्मीको नाम परमिला. परमिला. ए बाबुको थर चाहिँ सोध्नु विशेष. बाबुको थर के अरे? मेरो थर सिट होला. ए सिट होला. ए अनि मेरो दिदीको नाम चाहिँ नि शर्मिला. ए दिदीको नाम पनि शर्मिला. अनि जीमा पनि लाला भन्छ त बाबु. अनि तिम्रो माओलीको थर चाहिँ के अरे? माओलीको थर निरौला. निरौला, अर्को रोगी आएको छ जस्तो लाग्यो. के भन्नुभएको सर? होइन होइन बाबु, एकछिन पर्छ है त. एकछिन एकछिन, दुई मिनट है बाबु. हुन्छ सर. बाबु यसरी आँच नगर त. फेरि के भयो ल भनौँ त बाबु, यो के हो? सुन्तला. अनि यसरी टाउ फुट्ने गरी क्या? यो प्याज होइन होला. Ah.